मेरो छोरा छ नि, कति क्युट छ। मेरो छोरी मेरो पुन्टु हो। हेर त कस्तो खेले कि, हेर त मेरो बाबु हेरे कि त कसरी खेल्छे। अँ खेल्छिन्, बाबाको साथी हो भन्छिन्। छोरा मुसुक्का हाँ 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 हाँदेऊ त, कसरी हाँसिन्। हाँस्न पनि आउँछ क्या मेरो पुन्तुरीलाई त। बाबा भन्छु र, बाबा भन्देऊ ल ल भन्देऊ। ओ देख्यौ, बाबा भन्देऊ, बाबा भन्देऊ, भन्दै बसेर भन्देऊ, बाबा बाबा। अघि भन्थ्यौ नि छोरोले, भन्देऊ छोरो भन्देऊ, बाबा भन्देऊ, बाबा बाबा भन्देऊ, बा बाबा।